पशुपति आर्यघाटमा सीता दाहालको राजकीय सम्मान सहित अन्तिम विधयी सीता दाहाललाई पति प्रचण्ड र दुई छोरीले दिए दागबत्ती सीता दाहालको निधनमा डाक्टर तोशिमा कार्कीको अभिव्यक्तिले जताततै आलोचना आखिर के भनिन् त यसबारे सम्पूर्ण जानकारी काठमाडौँका मेयर बालेन्द्र शाहद्वारा प्रधानमन्त्री पत्नीसित दाहालप्रति श्रद्धाञ्जली अर्पण वान एक्स बेडको प्रचार गर्ने बल्छी धुर्बे राजु सहितका कलाकार धरोटीमा रिहा रिहाई भएपछि वान एक्स बेडको प्रचारका अभियुक्त कलाकार भन्छन् गल्ती भयो अब गर्दैनौँ विश्वासको मत लिनु अघि नै कोशी सरकारको हैसियत अब काम चलाऊ कोशी प्रदेश सरकारलाई दीर्घकालीन निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश प्रहरी जवानलाई पाता कसेर यातना दिएको बारे छानबिन गर्न पाँच सदस्यीय समिति गठन नगर प्रहरीले ठेला गाडामा नियन्त्रण लिँदा अभद्र व्यवहार गरे मलाई फोन गर्नुहोस् भन्दै राजु पाण्डेले दिए फोन नम्बर सीता दाहाललाई अवधि माया गर्थे प्रचण्ड टुट्यो चौन्न वर्षको सहयात्रा सुदूरपश्चिम सरकारले ल्याएको बजेट विवादित आर्जु राणा देउबाको घर मर्मतका लागि दस लाख विनियोजन आफू अनुकूल सरुवा नपाए आत्महत्या गर्छु भन्ने कर्मचारीलाई मन्त्री बस्नेतले भने आत्महत्या गर्नुहोस् जनगणनामा त्रुटि भएको पुष्टि थपिए सात लाख एकात्तर हजार नौ सय अन्ठानब्बे जना बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या सत्र पुग्यो समरजङ्का पूर्व सहलेखपाल परे पक्राउ भुवन केसीले हारे साम्राज्ञी विरुद्धको मुद्दा दाबी नपुगेको अदालतको फैसला लम्की स्किन रोग नियन्त्रण र पीडितलाई क्षतिपूर्तिको माग गर्दै किसानहरू धरनामा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा तेह्रजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सीत दहालप्रति नेपालीमै श्रद्धाञ्जली व्यक्त काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध काठमाडौँ महानगरपालिका अगाडि गरियो भीषण प्रदर्शन आयल निगमले अटो प्राइसिङ सुरु गर्ने इन्धन मूल्यमा अब राजनीति गर्ने दिन सकियो र ललिता निवास जग्गा प्रकरणमा विराटनगरका पाँचजना उद्योगी सम्पर्कविहीन छात्रवृत्ति परीक्षाका लागि काठमाडौँ महानगरपालिकाले माग्यो अनलाइनमा आवेदन ललिता निवासमा माधव कुमार नेपाललाई कक्र्याक्कै पार्ने त्यो टिप्पणीले मच्यायो निकै ठुलो हङ्गामा अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक बिना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ मन्त्री परिषदको हिजोको बैठकले राजकीय सम्मान स्वरूप नेपाली सेनाको दुई सेनानी प्रमुख स्कटपति सहसेनानीको एक टुक्रीद्वारा सलामी दिने व्यवस्था मिलाउने निर्णय गरेको थियो उनको पार्थिव शरीरमा नेपालको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिएको हो प्रधानमन्त्री प्रचण्डले सीताको पार्थिव शरीरमा दागबत्ती दिएका छन् प्रधानमन्त्रीको साथमा उनका दुई छोरी रेणु दाहाल र गङ्गा दाहालले सीताको पार्थिमा हिज बिहान निधन भाइकी सत्ता पार्टी डाँडामा सब यात्राका साथ पशुपति आर्यघाट पुर्याइएको थियो भने पशुपति आर्यघाटमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा केपी शर्मा ओली माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूको उपस्थित रहेको थियो त्यस्तै आर्यघाटमा मन्त्रीगण सरकारी अधिकारी नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता र सुक्षकहरूको बाक्लो उपस्थित रहेको थियो दर्शक यसैबीच भी यता भने सीता दाहालको निधनमा डाक्टर तोसिमा कार्कीको अभिव्यक्तिको चरको आलोचना भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपार्की सांसद डाक्टर तोसिमा कार्कीले दुःखको घडीमा प्रधानमन्त्री प्रचण्डलाई लक्षित गरेर असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भएको छ पुराना दलको विकल्प भनिएका नेताहरूको अभिव्यक्ति असंवेदनशील हुनु दुःखद भएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइरहेको छ प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको निधनमा श्रद्धाञ्जली दिन कि उनले दिएको अभिव्यक्ति असंवेदनशील भएको आरोप लागेको हो डाक्टर तोसिमा कार्कीको अभिव्यक्ति सम्बन्धी सार्वजनिक भिडियो क्लिप्समा उनले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेर्न सक्नु भएन हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नुहोला त भन्दै भन्ने लगायतका अभिव्यक्तिहरू दिएपछि उनी आलोचनामा परेकी हुन् उनले भनेकी छिन् आफ्नै श्रीमि श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नुहोला त भन्दै प्रश्न गरेकी छिन् भन्ने प्रश्नहरू पनि आउन सक्छन् उनले भनिन् श्रीमानहरू गुमाएका श्रीमतीहरू गुमाएका छोराछोरी गुमाएका ती तमाम आम नागरिकहरूको दुखाइ पनि उहाँले बुझ्नुपर्दछ हत्या भएका मारिएका र रगतमा लतपत भएकाको पनि जिन्दगी हेरिदिनु पर्ने भन्दै उनले दुःखको घडुमा यस्तो अभिव्यक्ति दिएपछि स्थानीय सञ्जालमा उनको यति बेला चौतर्फी आलोचना समेत भएको छ दर्शक महानुबाब्रु यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ सा प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक बिनी सिबी चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीत दाहालको निधनमा शोक व्यक्त गर्दै मृत आत्माप्रति श्रद्धाञ्जली अर्पण गरेका छन् उनले बुधबार साँझ सामाजिक सञ्जाल मार्फत भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आमा गुमाएको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयात्री गुमाएको भन्दै सीताप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन् उनले लेखेका छन् मेयर रेणु दाहालजीले मयमे आमा गुमाउनु भएको पीडा हार्दिक समवेदना प्रकट गर्दछु सम्माननीय प्रधानमन्त्री समेत रहनुभएका तपाईँका पिताले सहयात्री जीवन जीवनसङ्घनी गुमाउनु भएको अवस्थामा तपाईँले परिवारमा अभिभावकत्व ग्रहण गर्दै सबैलाई सम्हाल्न सक्ने क्षमता प्रधान होस् तपाईँमा कामना गर्दछु उनले बताएका छन् साथै स्वर्गीय सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति श्रद्धाञ्जली पर अर्पण गरेका छन् दर्शक बिनी सिविचेता वान एक्स बेडको प्रचार गर्ने बल्छी धुर्बे राजु सहितका कलाकारहरू धरोटीमा छुटेका छन् वानेक्स बेटमा सट्टेबाजी गर्ने र त्यसको विज्ञापन गरेको आरोपमा पक्राउ परेका कलाकार बल्छी धुर्वे र राजु मास्टर सहितका कलाकारहरूलाई अदालतले धरोटीमा आदे, आदेश छोड्न आदेश दिएको छ बुधबार काठमाडौँ जिल्ला अदालतले सट्टेबाजीको प्रचार गरेको आरोपमा पक्राउ परेका उनीहरूलाई धरोटीमा छाड्न आदेश दिएसँगै कलाकारहरूलाई छाडिएको प्रहरले जानकारी दिएको छ छन् बाहेक कलाकार मरिचमान सुरेश बल्छी धुर्बे राजु पौडेल राजु मास्टर तथा बेगम नेपाली भुन्टे भट्टभट्टे महिला युट्युबर पवन खतिवडा म्याकुरी एलिस राई जलन घरती मगर जलन गणेश थापकोटा र सरोज घिमिरे डेङ्गु ढेडु भुडोलाई जनही पाँच पाँच हजार रुपियाँमा धडटीमा तोकेर छोडिएको छ सट्टीबाजी गराउने एजेन्ट भनिएका दिनेश खड्का र अनिता दिताललाई चाहिँ दस लाख रुपियाँ धडौटीमा अदालतले माग गरेको जानकारी प्राप्त भएको छ रिहा भएपछि वान एक्स बेडको प्रचारका अभियुक्त कलाकारहरूले गल्ती भयो अब यस्तो गर्दैनौ भनेर बताएका छन् दर्शक महानुभावहरू यसै बिच यता प्रहरी, प्रहरी जवानलाई पाता कसेर यात्रा दिएको बारे छानबिन गर्न पाँच सदस्यीय समिति गठन भएको छ जिल्ला प्रहरी कार्यालय सिराहामा प्रहरी जवानलाई पाता कसेर यात्रा दिएको विषयमा मधेस प्रदेश पर्दिस प्रहरी कार्यालयले पर्दिस छानबिन सुरु गरेको हो डिएसपी ज्ञान कुमार महत्त्वको समय जगतमा पाँच सदस्यीय छानबिन टोली गठन गरिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिएका छन् उनका अनुसार घटना बाहिर लगत्तै बुधबार कार्यालयको टोली गठन गरी छानबिन थालेको हो तिसक्दो चाँडो छानबिन गरी प्रतिवेदन बुझाउन टोलीलाई निर्देशन दिएको छ गत सोमबार जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनुराईलाई पाता कसेर यातना दिएको भिडियो बुधबार सार्वजनिक भएपछि भाइरल भएको थियो पीडित प्रहरीका भाइ र रा, रजनीश राईले आफ्नो दाईले बढी ड्युटी गराएको विषयमा इन्सपेक्टर हेमन्त राईलाई गुनासो गर्न जाँदा मुखामुखमा भएपछि पाता कसेर बाह्र घन्टा यातना दिएको समेत आरोप लगाएका छन् सिराहाका प्रमुख प्रहरी एसपी टेकेन्द्र इवा लिम्बुले भने उनले मादक पदार्थ सेवन गरी जथाभावी सर्वसाधारण र प्रहरी कर्मचारीलाई कोटपिट गर्न तथा दुर्व्यवहार गरेपछि नियन्त्रणमा लिई सम्झाइबुझाइ र दावी गरेका छन् दर्शक बहिनी यसैबीच यता प्रदेशसभामा विश्वासको मत परीक्षण गर्नु अगाडि नै कोशीका मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकारको हैसियत काम चलाउ बन्न पुगेको छ सभामुख बाबुराम गौतमको समर्थन समेत लिएर एक्काइस असारमा मुख्यमन्त्री नियुक्त भएका थापा विरुद्ध नेकपा एमालेको प्रदेशसभा सांसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए उक्त रिटमाथि न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म दीर्घकालीन महत्त्वका निर्णय नगर्न अन्तरिम आदेश दिएको छ सर्वोच्च अदालतले थापाले मुख्यमन्त्री नियुक्तका लागि पेश गरेको दावी समर्थन हस्ताक्षर र प्रदेश प्रमुखले गरेको मुख्यमन्त्री नियुक्तको निर्णयको सक्कलप्रति तिन साउनसम्म पेश गर्न आदेश दिएको छ त्यस्तै ते यो प्रक्रियामा प्रदेश प्रमुख परशुराम खपाङ् मुख्यमन्त्री थापा र सभामुख गौतमसँग लिखित जवाब पनि माग गरिएको छ त्यसपछि सात साउनमा सुनवाई तोकेर निरन्तर सुनवाई गर्न पनि आदेश दिएको हो सर्वोच्च अदालतले यस्तो आदेश दिनुको पछाडि भने नेपाली काङ्ग्रेस संसदीय दलका नेता थापालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको कार्यालयमा पेश गरिएको दावी पत्रमा सभामुख गौतमको समेत हस्ताक्षर हुनु हो तटस्थ भूमिकामा रहनुपर्ने सभामुखको हस्ताक्षर मुख्यमन्त्री नियुक्त गर्न पेश गरिएको गरिएपछि नेकपा एमाले सांसदीय दलका नेता हिक्मत बहादुर कार्कीले मुख्यमन्त्री थापाको नियुक्त बदर गर्न र ठुलो दलको नैति नेताको हैसियतमा आफूहरूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेशको माग गरेका थिए उक्त रिट माफीको सुनवाईमा भएको आदेशले मुख्यमन्त्री थापा नेतृत्वको सरकार प्रदेश प्रदेश सभाको विश्वास लिनु अगाडि नै काम चलाउमा परिणत पुगेको छ काङ्ग्रेस नेतृत्व गठबन्धनले भने प्रदेश सभाको बहुमत देखाएर सभामुख गौतमको हस्ताक्षर भुजाएको थियौँ तिनानब्बे सदस्यीय कोशी सभामा बहुमतका लागि जनाको समर्थन आवश्यक पर्दछ तर सभामुख गौतमलाई संलग्न नगराउने हो भने थापासँग काङ्ग्रेसका उन्तिस माओवादी केन्द्रका बाह्र एकीकृत समाजवादी पार्टीका चार र जसपाको एक गरी छ्यालिस सांसद मात्रै हुन्छन् त्यसैले प्रदेशसभामा बराबर मत मात्रै मत दिन पाउने संवैधानिक भूमिकामा रहेका सभामुखको समेत हस्ताक्षर मुख्यमन्त्री थापाले बुझाएका थिए स्वतारूढ दल गठबन्धनको यस्तो निर्णय विरुद्ध सर्वोच्चमा गएको नेकपा एमालेहरूले आजको आदेशलाई सकारात्मक लिएको बताएका हुन् दर्शक पनि यसैबीच यता नेपालका नेताहरूले शक्तिशाली पदमा बसेर नेपालीहरूलाई बर्मलुट लुटिरहेका छन् यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आर्य देउबा राणाको धनगढी स्थित घर मर्मतका लागि दस लाख छुट्टाएको पाइएको छ पूर्व प्रधानमन्त्री समेत रहेका देउबाकी पत्नी आर्य देउबा राणाको घरमा मन्त्री निवास म मर्मतका लागि भन्दै दस लाख रुपियाँ विनियोजन गरेको पाइएको हो प्रदेश सरकारले आगामी आर्थिक वर्ष दुई हजार असी एक्कासीका लागि बजेट विनियोज गरेको थियो जस अनुसार प्रदेश सरकारले विनियोजन गरेको बजेटबाट धनगढी उपमहानगरपालिका चारमा रहेको आर्जु देउबा राणाको घर मर्मतका लागि दस लाख रुपियाँ छुट्याइएको हो हाल उक्त घरमा भौतिक पूर्वाधार मन्त्री प्रकाश देउबा आर्जुका भतिज बस्ने गरेका छन् भने सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटको चौतर्फी आलोचना भइरहेको छ सत्तारूढमा सत्तारूढ दलमा आबद्ध दलहरू नै प्रदेश सरकारले ल्याएको बजेटको विरुद्धमा उभिएका छन् गठबन्धनमा आबद्ध तीन दलले यथास्थितिमा बजेट पास गर्न नसक्ने निर्णय गरिसकेका छन् सोमबार काङ्ग्रेस बाहेकका तीन सत्तारूढ दलहरूले यथास्थितिमा बजेट पारित गर्न नसक्ने निर्णय गरेका थिए आफूहरूसँग भएको छलफल र सुझावलाई व्यवस्था गरिएको प्रदेशसभा स सदस्य र जनताको भावना प्रदेशको आवश्यकता तथा औचित्य विपरीत बजेट आएको भनी तीन दलको निष्कर्ष रहेको छ सोमबार नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको कार्यालयमा बसेको नाउ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलको संयुक्त बैठक बसेको थियो उक्त बैठकले प्रदेश सरकारले बजेट संशोधन नगरेमा यथास्थितिमा पारित गर्न नसकिने निर्णय गरेको हो दर्शक बिनी यसैबीच यता बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या सत्र पुगेको छ ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या सत्र पुगेको हो बुधबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले समरजङ कम्पनीका तत्कालीन सह लेखापाल विनोद पौडेललाई पक्राउ गरेको हो पौडेलले त्यति बेला गैर कानुनी काम गरेर परिवारको नाममा बालुवाठारको जग्गा समेत लिएको पाइएको सिआइबीका एसएसपी दिनेश कुमार आचार्यले जानकारी दिएका छन् पौडेललाई काठमाडौँको गोकर्टेश्वरबाट सिआइबीले पक्राउ गरेको हो यसअघि मङ्गलबार भूमि व्यवस्था विभागका तत्कालीन महानिर्देशक रुद्रबहादुर श्रेष्ठ भौतिक मन्त्रालयका इन्जिनियर बालकृष्ण श्रेष्ठ र मालपतका कर्मचारीसहित चारजना पक्राउ परेका थिए ललिता निवासको एक सय त्रिचालिस रोपनी जग्गा हिनामिनाको आरोपमा प्रहरीले किर्ते र सङ्गठितको कसुरमा अनुसन्धान गरिरहेको छ दर्शक मानव अन्तत यसैबीच बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या सत्र पुगेको छ समर जङ्गका पूर्व सहलेखा पाल पनि पक्राउ परेपछि यति निकै ठुलो दर्शकिन यसै यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि इन अफ इज इन अफले विरोध प्रदर्शन गरेको छ इन इज इन अफले काठमाडौँ महानगरपालिका अगाडि मेयर बालेन्द्र शाह विरुद्ध ठेला गाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ इन अफ इज इनले मेयर बालेन्द्र शाहले महानगरभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापन गर्नुपर्ने माग राखेका छन् महानगरपालिका जीविको पार्जन गर्ने थोरै आय स्रोतका लागि साना व्यापार गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध प्रदर्शन गरिएको बताएका छन् उनीहरूले जीवीको उपार्जन गर्ने व्यापार गर्नेहरूमाथि महानगरपालिकाले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको बताएका छन् उनीहरूले संविधानले बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको आरोप मेयर बालिन्द्र शाहलाई लगाएका छन् उनीहरूले मेयर तथा महानगर विरुद्ध यो विषयमा सङ्गठित भएर बोल्न नसकेको बताउँदै महानगरपालिकाले व्यापारीको समान व्यवस्थित गर्नुपर्नेमा सम्मान कब्जा गरेर जनतालाई राज्यले लुटेको भनाइराखेका छन् दर्शक महानुभावहरू यसैबिच विरोध प्रदर्शनमा सहभागी युवराज भण्डारीले साना ठेलागाडा व्यापारीहरूमाथि महानगरपालिकाले गरेको ज्यादाती विरुद्ध प्रदर्शन गरिएको समेत जनाएका छन् उनले फुटपाथका गोलागाडा व्यवसायीहरूलाई व्यवस्थित गर्न सकिन्छ भनेर मेयर बालेन्द्र शाहले निर्वाचनको बेलामा भने भन्ने गरे तापनि अहिले अमानवीय व्यवहार गरेको भन्दै यस्तो बताएका छन् अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध महानगरपालिका अगाडि गेटमा भीषण आन्दोलन भएको छ दर्शक बिनी सर्क समाचार समाचारतर्फ लाग काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन फारम खुलाएको छ बुधबार एक सूचना जारी गर्दै महानगरपालिकाले कक्षा एघारमा छात्रवृत्तिमा अध्ययन रद्द गर्न चाहने विद्यार्थीका लागि अनलाइन आवेदन फारम खुल्ला गराएको हो महानगरपालिकाभित्र सञ्चालित कक्षा एघारका एघार अध्यापन हुने संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र दुई हजार लागि छात्रवृत्तिमा विद्यार्थी सङ्गठ गर्न महानगरपालिकाले आफै परीक्षा लिने भएको छ छात्रवृत्तिका लागि बिहिबारदेखि साउन बाह्र गतिसम्म आवेदन दिन सकिने महानगरपालिकाले जनाएको छ आवेदन महानगरपालिकाको वेबसाइट वाएनसिट -e काठमाडौँ डट जिओी डट एनपी मार्फत अनलाइन आवेदन फारम भर्न सकिने बताइएको छ छात्रवृत्तिका लागि परीक्षा साउन बिस गति हुने महानगरपालिकाको शिक्षा शाखाले जानकारी दिएको हो दर्शकबिन दर्शक यता अभिनेत्री साम्राज्ञी शाह विरुद्धको मुद्दा अभिनेता मुद्दामा अभिनेता भुवन केसीले हारेका छन् केसीले दुई हजार सतहत्तर साउन नौ गते साम्राज्ञी शाह विरुद्ध दिएको गाली बेजेती मुद्दामा काठमाडौँ जिल्ला अदालतले केसीको दावी नपुगेको फैसला गरेको छ बुधबार यो मुद्दाको सुनवाई न्यायाधीश वासुदेव पौडेलको इजालसमा परेको थियो भने तिन वर्षअघि भुवन र साम्राज्ञी बीच सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा आरोप र प्रत्यारोप चलिरहेको थियो साम्राज्ञीले भुवन केसीले आफूले स्वच्छ र दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन् भुवनले पनि साम्राज्ञीलाई जुन थालमा खायो त्यही थालमा धुलो पारेको भन्दै आक्रोश पोखेका थिए बलिउडका दिवंगत अभिनेता सुशान्त सिंह राजपूतको निधनको पृष्ठभूमिमा चलेको नोपोडिजमको बहसमा साम्राज्ञी र भुवनको यस्तो विवाद सर्किएको थियो त्यही विवादमा भुवन केसीले साम्राज्ञीले आफूलाई जथाभावी आरोप लगाएर गाली बेजेत गरेको भन्दै दस करोडको क्षतिपूर्ति माग गरेर मुद्दा दायर गरेका थिए दर्शक महानुभव र यसैबीच यता जनगणनामा त्रुटि भएको पाइएको छ यसैबिच राष्ट्रिय जनगणना दुई हजार अठहत्तरका दौरान सात एक सा। एक लाख एकात्तर हजार नौ सय अन्ठानब्बेजना व्यक्तिको जनगणना छुटेको पुष्टि भएको छ यसअघि जनगणनाको नतिजाले नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख चुवा चौसठी हजार पाँच सय अठहत्तर जना देखाएको थियो राष्ट्रिय जनगणनामा केही त्रुटि भएको छ किनभनेर यसको प्रभावकारिता पत्ता लगाउन गरिने जनगणना सर्वेक्षण पिइएसले यस्तो देखाएको छ राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक का ढुन्डीराज लामिछानेका अनुसार जनगणनाको प्रभावकारिता जाँच गर्न यस्तो सर्वेक्षण हुने गरे सर्वेक्षणबाट पत्ता लागेका जनगणनामा छुट मानिसहरू समेत जोड्दा नेपालको वास्तविक जनसङ्ख्या दुई करोड उनान्सय लाख छत्तिस हजार पाँच सय छ्यातर पुगेको खबर प्राप्त भएको छ यो सर्वेक्षणको नतिजापछि जनसङ्ख्या दुई करोड उनान्न सय लाख पुगेको छ भन्न मिल्थ्यो भने निर्देशक लामिछानेले भनेका छन् तर नेपालको जनसङ्ख्याको आधिकारिक तथ्याङ्कहरूमा भने यसअघि सार्वजनिक भएको दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर नै प्रयोग हुने लामिछानेले बताएका छन् दर्शकी तथा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धानद्वारा जना विरुद्ध मुद्दा दायर भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको अभियोगमा विभिन्न जना विरुद्ध हिज विशेष अदालतमा मुद्दा दायर गरेको छ आयोगले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सहकारी तथा गरिबी निवारण शाखा मधेस प्रदेश जनकपुरका वरिष्ठ शाखा अधिकृत ओमनारायण झा विरुद्ध पनि मुद्दा दायर गरेको हो आयोगका सहप्रवक्ता देवी प्रसाद थपलिया का अनुसार प्रदेश का आठवट जिला जिल्ला जिला जिल्ला संबंधी आयकमूलक तालिम सञ्चालन गर्दा भ्रष्टाचार गरेको आरोपमा विरुद्ध हिज विशेष अदालतमा मुद्दा दायर गरिएको हो आयोगले विरुद्ध सात लाख एक हजार तिन सय असी जरिमाना र बिगोसहित असुलको माग गरेको छ सा। साथै आयोगले झालाई भ्रष्टाचार गर्न सहयोग गर्ने नौ सी जेनरल अर्डर सप्लायर्सका प्रो प्राइटर आहुल कुमारी विरुद्ध पनि मुद्दा दायर गरेको बताइएको छ दर्शक महानुभावले हिजो मात्रै भ्रष्टाचार भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा तेह्रजना विरुद्ध मुद्दा दायर भएको खबर प्राप्त भएको छ दर्शक पनि यस नेपाल आयल निगमले अटो प्राइसिङ स्वचालित मूल्य प्रणाली सुरु गर्ने भएको छ निगमले लामो समयपछि अटो प्राइसिङ सुरु गर्न लागेको हो निगम स्रोतका अनुसार स्वचालित मूल्य प्रणाली सुरु गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको हो स्वचालित मूल्य लागू गर्नका लागि निगम बोर्डले एक कार्य समिति बनाएको छ सो समितिले स्वचालित मूल्य कार्यविधि तयार गर्ने बताइएको छ भने स्वचालित मूल्य प्रणाली लागू गर्ने विषयमा उद्योग मन्त्री रमेश रिजाल तयार भएका छन् केही हप्ता अघि उद्योग मन्त्रालयका प्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अटो प्राइसिङको विषयमा ब्रिफिङ गरिसकेका छन् मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री दाहालले यो विषयमा गम्भीर रूपमा सोधपुछ गरेका थिए बैठकमा सहभागी एक प्रतिनिधिले भने परिवर्तनका लागि प्रधानमन्त्री निकै सजग देखिएका छन् अन्य प्रधानमन्त्री भन्दा उनी निकै सजिला रहेछन् अटो प्राइसिङमा कुरा बुझेर सहमति जनाउनु भएको छ अटो प्राइसिङ काम लागू गर्नका लागि उनान्सय काम सकिएको छ अब सार्वजनिक गर्न मात्रै काम बाँकी रहेको छ निगमले लामो समयदेखि अटो प्राइसिङमा जानको लागि दबाव बढ्दै आएको छ अटो प्राइसिङमा जाँदा अब निगमले घाटा ब्याउनु पर्दैन पेट्रोलियम पदार्थको मूल्यलाई लिएर राजनीतिक दलका भातृ सङ्गठनहरूले आन्दोलन गरेर अवसर पाइरहेका थिए यदि स्वचालित मूल्य प्रारित लागु प्रचालित रा लागू भएमा सबै बाटो बन्द हुनेछ किनभने मूल्य बढ्दा बढ्छ र घट्दा घट्छ भने निगमले सीमित प्रतिशत मात्रै नाफा पाउने जानकारी प्राप्त भएको छ नेपाल सरकारले निगमलाई नाफा कमाउने संस्थाको रूपमा अगाडि बढाएको हो तर राजनीतिक खिचातानीले गर्दा सधैँ विभा विवादितमा आएको छ निगमले पन्ध्र पन्ध्र दिनमा भारतीय आयल निगमबाट पुनः मूल्य पुनः प्राप्त गर्दै आएको छ यसरी आएको मूल्यमा सीमित प्रतिशत नाफा राखेर रा मूल्य निर्धारण गर्ने बताइएको छ सबैभन्दा कम नाफा ग्यासमा राख्नेछ जसमा मूल्यको न्यूनतम प्रतिशत नाफा मात्रै राख्नेछ यसै गरी ग्यास चि डिजलमा कम नाफा प्रतिशत मात्रै तोकिएको छ भने तकिनेछ भने पेट्रोलमा तेस्रो धेरै मूल्यको नाफा प्रतिशत राखिने कार्यविधिमा उल्लेख गरिएको छ दर्शकबिन यसै गरी हवाई इन्धनमा भने सबैभन्दा धेरै प्रतिशत नाफा निगमले लिने तयारी गरेको जानकारी प्राप्त भएको छ दर्शकबिन निगमले पछिल्लो समय इन्डियन आयल कर्पोरेसन तिर्नुपर्ने बक्यौँदा तिरिसकेको छ त्यस्तै सरकारलाई पनि छ अर्ब ऋण मध्ये तिन अर्बको चेकमा हस्ताक्षर भइसकेको छ निगमले चालु वर्ष एक खर्ब बाह्र अर्ब रात राजस्व सरकारलाई तिरेको छ भने दुई खर्ब नब्बे अर्बको पेट्रोलियम पेटुल, पदार्थ भित्राएको खबर प्राप्त भएको छ दर्शकबिन एसएबी चेता सीताको निधनको समाचारमा भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ लेखेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीत दाहालको निधनलाई भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ छापेका छन् आज बिहान उनासत्तरी वर्षको उमेरमा सीत दाहालको निधन भएको विषयलाई अधिकांश भारतीय अनलाइनहरूले प्राथमिकताका साथ छापेका हुन् द हिन्दूको अनलाइन संस्करणले नेपाल प्राइम मिनिस्टर प्रचण्ड वाइफ सीत पास अबे शीर्षकमा समाचार छापेको छन् यसैबिच त्यस्तै इन्डियन टिभी जी बिजनेस इन्डिया टुडे न्युज एन एटिएन आउटकुल जनजागरण हिन्दुस्तान टाइम द टेलिग्राफ इन्डिया एनआई लगायतका सञ्चार माध्यमहरूको अनलाइन संस्करणमा प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको फोटोसहित समाचार छापिएको छ सा, अधिकांशले सीताको पर्फेन्स जस्तो देखिने दुर्लभ मस्तिष्क रोगबाट निधन भएको उल्लेख गरेका छन् त्यस्तै प्रधानमन्त्री प्रचण्डले बितेको दस वर्षमा परिवारका महत्त्वपूर्ण तीन सदस्य गुमाएको कुरालाई पनि उनीहरूले हाइलाइट बनाउँदै लेखेका छन् दर्शकबिन यसैबीच यता पशुपति दर्शन गर्न आएका दुई भारतीय नागरिकहरूलाई डान्स पार लगेर ठगेको आरोपमा प्रहरीले छजनालाई पक्राउ गरेको छ ठगी गरेको आरोपमा छजनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ कैलाली घर भई रामेछाप रामे माछापोखरी बस्ने तेइस वर्षीय अर्जुन कुवर काभ्रे घर भई सिनामङ्गल बस्ने एकतिस वर्षीय शुभकुमार तामाङ र सुनसरी घर भई चाबाहिल बस्ने चालिस वर्षीय इन्द्र काफ्रेलाई प्रहरीले पक्राउ गरेको हो त्यस्तै धादिङ घर भई सिनामङ्गल बस्ने बाइस वर्षीय सुनिमा तामाङ माछा पोखरी बस्ने बिस वर्षीय आसमा उनीहरूले भारतीय नागरिकहरूलाई डान्स बार लगेर ठगेको आरोप लागेको छन् परिसरका अनुसार पीडित भारतीय नागरिकहरू गत सोमबार बेरुकी थानकोट नाकाबाट काठमाडौँ प्रवेश गरेका थिए गाडीमा आएका उनीहरूलाई एकजना व्यक्तिले रोकेर तपाईँलाई खाने व्यवस्था राम्रो बस्ने व्यवस्था गरिदिने र घुम्न पनि सहज बनाइदिने भनेका थिए त्यसरी विश्वासमा लिएर ती व्यक्तिहरूले नागरिकहरूलाई काठमाडौँ महानगर नौ रातोपली स्थित ज्याक डेनिस डान्स बारमा लगेका थिए त्यहाँ महिला कर्मचारी समेतको संलग्नतामा डर तरासमा पारेर अठाइस हजार भारतीय रुपियाँ ठगेको प्रहरीले जानकारी दिएको छ उनीहरूले उक्त रकम मोबाइल ब्याङ्किङ सेवा मार्फत ट्रान्सफर गर्न लगाएको र पाँच हजार नगद समेत लुटेको प्रहरीले जानकारी दिएको छ उक्त खबर पछि प्रहरले उनीहरूलाई पक्राउ गरेको हो उनीहरूमाथि अपराधिक विश्वासघातको सुरुमा काठमाडौँ जिल्ला अदालतले पाँच दिन हिरासतमा राख्न अनुमति दिएको छ प्रहरी वृद्ध गौशालाशमल एकतिस अङ्कले बढेर दुई हजार सन्तानब्बे दशमलव पचपन्न बिन्दुमा कायम भएको छ यस दिन बजारमा पञ्चासी लाख चार हजार तिन सय अठहत्तर किताको खरिद बिक्री हुँदा तिन अर्ब अठार करोड छिहत्तर लाख पन्चानब्बे हजार सात सय चुहत्तर रुपियाँको कारोबार भएको छ आजको कारोबारमा शिवम श्री हाइटो पावर सिआइभी सिआइबी लघु संस्था र रिभर फल्स पावर लिमिटेड कम्पनीको सेयरमा सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन् राभा एनर्जी डेभलपमेन्ट लिमिटेडको सेयर सकारात्मक सर्किट लागेको छ कारोबारका आधारमा रिभम सिमेन्ट तेत्तिस करोड तिरानब्बे लाख एकाउन्न हजार एक सय एक रुपियाँको कारोबारका साथै शीर्ष स्तरमा रहेको एघारवटाको सेयर मूल्य बढेको जानकारी प्राप्त भएको छ दर्शक बिन सिच यता अमेरिकी शीर्ष कूटनीतिज्ञ नेपाल भ्रमणमा आउने भएका छन् सम्झौताको छ वर्षपछि कार्यान्वयनको चरणमा एमसिसी पुगेको छ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने भएका हुन् अनुदान अमेरिकी अनुदान परियोजन में एम कार्यान्वयन चरण में प्रवेश करी अमेरिकी शीर्ष कूटनीतिज्ञ को नेपाल भ्रमण होना लगे हो जज अनुसार एम सी सी सरकार अगाड़ी बढ़ाने सरकारसंगमा अमेरिका का लगी मध्यम एशिया और दक्षिण एशिया हेने सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने भएका छन् परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सहायक विदेश मन्त्री डोनाल्ड लु जुलाई चौध अर्थात् असार उन्तिस गते काठमाडौँ आउने भएका हुन् दक्षिण एसिया भ्रमणका क्रममा उनी शुक्रबार काठमाडौँ आइपुग्ने र रा, केही राजनीतिक भेटवार्ता गरेर रा, फर्किने जनाइएको छ उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड परराष्ट्र मन्त्री एनपी साउद र अन्य राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छन् यसबारे परराष्ट्र मन्त्रालयले औपचारिक घोषणा भने गरेको छैन सम्झौतामा हस्ताक्षर भएका को करीब छ वर्षपछि अमेरिकी अनुदान परियोजना एमसिसी कार्यान्वयन चरणमा प्रवेश गर्ने भएको छ सन् दुई हजार सत्र सेप्टेम्बरमा नेपालले एमसीसी परियोजना लागू गर्ने सम्झौता गरेको थियो परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना आगामी अगस्तबाट कार्यान्वयनमा जाने बताएका छन् एमसिसी परियोजना कार्यान्वयन चरणमा प्रवेश गर्नु अघि आवश्यक प्रक्रियाहरू करीब पूरा भएको स्थिति रहेको छ अगस्तदेखि कार्यान्वयनमा जान्छ सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको बैठकमा परराष्ट्र मन्त्री एनपी साउदले यस्तो बताएका छन् दर्शकबिन एसएबी चेता ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका संसार सञ्चार कृष्ण बहादुर राउतलाई हिरासु हिरामुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भएको छन् राउतका वकिल टीकाराम भट्टराईले रिट दर्ता गरेको भएको पुष्टि गरेका छन् प्रारम्भिक सुनवाईका लागि भोलि पेसी राखिएको छ उनले भने राउत असार चौबिस गति काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जनकपुर उड्नै लाग्दा पक्राउ परेका थिए यो प्रकरणमा सरकारी कागजात कृत्यसहित सङ्गठित अपराधको कसुरमा प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ प्रहरीले हालसम्म जनालाई पक्राउ गरेकोमा अधिकांशले रिट दर्ता गराएका छन् हाली प्रतीकरण गुरुङ पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितले दर्ता गरेको रिट प्रारम्भिक सुनवाई भए पनि आदेश आएको छैन बहालवाला सचिव प्रहरी हिरासतमा पुग्ने राउत दोस्रो हुन् भने यसअघि नेपाललाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहामा सामेल भएको आरोपमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका थिए जो अहिले पूर्वपक्षका लागि थुनामा छन् दुई हजार बालुवा टारको सरकारी निवासमा पुग्ने बाटो विस्तारको योजना कार्यान्वयन गर्दा राउत यो प्रकरणमा जोडिएको प्रहरीको भनाइरहेको छन् दुई हजार छसठी चैत उन्तिस र दुई हजार सडसठी वैशाख एकतिसमा मन्त्री परिषदले बाटो विस्तारको योजना स्वीकृत गरेको थियो कार्यान्वयन गर्दा अनुसूची फेरबदल गरे गर्नमा राउतको भूमिका देखिएको आरोप लागेको छ त्यति बेला उनले भौतिक योजना मन्त्रालयमा शाखा अधिकृतको हैसियतमा रु सुरुमा टिप्पणी फाइल उठाएका थिए भने अख्तियारले चार वर्षअघि प्रमाण नपुगेको भन्दै राउत विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ दर्शक बिनी यसैबिच यता बैङ्कहरूमा साढे तिन अर्बभन्दा बढी रकम थुप्रिएको छ बैङ्कहरूले अध अधिक रकम भएपछि एक प्रतिशत ब्याज दरमै ऋण दिन चाहेका छन् नेपाल राष्ट्र बैङ्कले बुधबार रिभर्स रिपो मार्फत बिस अर्ब रुपियाँ बैङ्क प्रणालीबाट तान्न खोज्दा बैङ्कहरूले त्रिपन्न अर्ब रुपियाँसम्मको लागि आवेदन दिएका छन् मङ्गलबार जारी गरेको रिभर्स रिपोमा त्रिपन्न अर्ब पचास करोड रुपियाँ लिइदिन बैङ्कहरूले राष्ट्र बैङ्क समक्ष आवेदन दिएका छन् बैङ्कहरूले एक दशमलव पाँच नौ प्रतिशत ब्याज दरमै बैङ्कलाई ऋण दिन चाहेको देखिएको छ अठार दशमलव बैङ्कले दिन चाहेको रकममा अधिकतम ब्याज दर दुई दशमलव बयानब्बे प्रतिशतसम्म कबोल गरिएको छ राष्ट्र बैङ्कले बुधबार भारित औषध दुई दशमलव चौन्न प्रतिशत ब्याज दरमा बिस अर्ब रकम उठाएको हो बोलको बोल, बोल प्रक्रियामा अठारवटा बैङ्क तथा वित्तीय संस्थाबाट एक सय अन्ठाउन्नवटा आवेदन परेको राष्ट्र बैङ्कले जानकारी दिएको छ उसले चौध दिनमा अभाधिकका लागि बिस अर्ब रुपियाँ बैङ्किङ प्रणालीबाट तानेको खबर प्राप्त भएको छ दर्शक मानव अन्तत बैङ्कहरूमा पैसा थुप्रिएको छ दर्शकबिन यसै बिच तथा कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापाको बर्खास्तीको माग गर्दै दायर भएको रिटको सुनवाई सकिएको छ बुधबार सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लको इजलासमा भएको सुनवाई सकिएको नेकपा एमाले को प्रदेश को कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेबित राण भण्डारीले जानकारी दिएका छन् कोशी प्रदेश सरकारको बर्खास्तीको माग राख्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो रिट माफीको आदेश आजै आउने भण्डारीले बताएका छन् प्रदेश प्रमुख परशुराम खपाङ्गुले नेपाली काङ्ग्रेसका थापालाई कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्तका लागि सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर भएको विरोधमा नेकपा एमाले अदालतमा रिट दायर गरेको थियो दर्शक महानुबाबुरू अन्तत यति बेला अदालतले आजै फैसला सुनाउन सक्ने बताइएको छ यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक मानव यसैबिच अब वार्षिक रूपमा एक सय श्रमिक नपठाउने मेन पावर पनि नवीकरण हुने बताइएको छ सरकारले मेन पावरहरूलाई बचाएको छ